श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत यो गुनासो यानि कि कल सेन्टरको रूपमा यो चाहिँ नेपाल वैदेशिक रोजगार बोर्ड को कार्यालयमा रहेको कल सेन्टरबाट त्यहाँ आउने गुनासा र त्यहाँ आउने कलहरूमा अलिकति प्रभावकारी रूपले नभएको हो कि भन्ने हाम्रो मन्त्रालयलाई भनौँ न सचिवज्यू लगायत म सम्पूर्ण टिमलाई लागिसकेपछि हुन त दिनरात नभनिकन बोर्डमै पनि रहनुभएका कर्मचारी साथीहरूले त्यहाँका इडी लगायत साथीहरूले मेहनत गर्नुभएको तर अहिले यो वैदेशिक रोजगार विशेष गरी वैदेशिक रोजगारमा चाहिने यो लगभग 15-20 दिन एक महिनादेखि ठुलो समस्याको रूपमा रहेको भिजिट भिसामा लगेर अल्पत्र पार्ने जुन काम बिचौलियाहरू भनौँ न अब दलालहरूले जुन हिसाबले गरिसकेपछि असाध्यै बढी गुनासाहरू आउने हामी डाइरेक्ट सचिवज्यूको फोनमा सहसचिवज्यूहरूको फोनमा र मेरो आफ्नै फोनमा पनि आइसकेपछि केही दिन अगाडि हामीले नेपाल सरकारको गृह मन्त्रालयमा गृहमन्त्रीज्यूको अध्यक्षतामा हामी एउटा मिटिङ बसिसकेपछि त्यहाँ एउटा कार्यदल गठन गरेर अहिले त्यो कार्यदलले पनि साँच्चै यो वैदेशिक रोजगारका समस्याहरू के हुन् यसलाई कसरी सुधार गर्न सकिन्छ भनेर सिङ्गो नेपाल सरकार लागिरहेको बेलामा प्रत्यक्ष रूपमा यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग जोडिएको हुनाले यसलाई अझ प्रभावकारी बनाउनको लागि आज हामीले बोर्डबाट चाहिँ वैदेशिक रोजगार बोर्डबाट यहाँ हामीले 24 घन्टा कम्तीमा पनि सिफ्ट गरेर 24 घन्टामा लगभग 6 जना जति कर्मचारी साथीहरू राखेर यसलाई प्रभावकारी र त्यो कल सेन्टरमा आउने गुनासा आफ्ना समस्याहरू तत्काल घन्टामा गर्नुपर्ने या दिनमा गर्नुपर्ने या त्यसलाई भनौँ न अलिकति लामो समयबाट अनुसन्धान गर्नुपर्ने त्यसलाई क्याटेगोराइज गरेर भनौँ न त्यसलाई सर्टलिस्ट गरेर अनि मन्त्रालयकै प्राङ्गणमा त्यो भयो भने अझ प्रभावकारी हुन्छ भन्ने हामी मन्त्रालयको टिमलाई लागिसकेपछि जस्तो यहीँ भइसकेपछि सचिवज्यू यहीँ हुनुहुन्छ सहसचिवज्यूहरू यहीँ हुनुहुन्छ अनि स्वयं मन्त्री पनि यहीँ हुने भए हुनाले यसलाई अलि प्रभावकारी ढङ्गले सञ्चालन गर्नको लागि आज हामीले यहाँ शुभारम्भ गरेका हौँ र सँगसँगै अहिले यो बिचमा हामीले मेरो सचिवालय अन्तर्गत 2 मोबाइल जुन चाहिँ हामीले मोबाइल नम्बर दिइसकेपछि दिनमा हजारौँको सङ्ख्यामा विभिन्न प्रकृतिका भनौँ न देश विदेशमा रहेका हाम्रा नेपाली सोझा साझा नेपाली दाजुभाइ दिदीबहिनीहरू भनौँ न विशेष गरी विदेशमा जान चाहिने इच्छुकहरूको धेरै समस्याहरू हामीले सुनेका छौँ त्यस विषयमा पनि हामी गम्भीर रूपमा छलफलमा छौँ जे जसरी लैजानु भएको भए पनि तपाईँहरू एउटा नैतिकताको आधारमा आफ्नो चाहिने नेपाली दाजुभाइलाई यसरी मैले ठग्न हुन्थेन झुक्याउन हुन्थेन भन्ने मनन गरेर म अनुरोध गर्न चाहन्छु सिङ्गो मन्त्रालयको टिमबाट अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले आफूले चाहिने लगेका चाहिने भनौँ विभिन्न प्रलोभन देखाएर लगेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ससम्मान फिर्ता गर्ने र आफूले लिएको पैसा चाहिने फिर्ता गर्नको लागि पनि यो आजको यो कार्यक्रम मार्फत म हार्दिक अनुरोधका साथै अपिल पनि गर्न चाहन्छु। We'll be right back.